सर्वोच्च अदालतले प्रतिनिधि विघटन गर्ने निर्णय बदर गर्नुका कयौँ कारण अघि सारेको छ संवैधानिक इजलासमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा तथा न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ अनिल कुमार सिन्हा सपना प्रधान मल्ल र तेजबहादुर केसी थिए प्रस्तुत छ अदालतले आफ्नो फैसलामा उल्लेख गरेका मुख्य बुदा नम्बर एक परम्परागत संसदीय प्रणाली अप्नाइएका मुलुकहरूमा पनि संसद विघटन गर्ने कार्यलाई निरुत्साहित गर्नेतर्फ तथा उत्तरदायी सीमित सरकारको अवधारणातर्फ उन्मुख हुँदै गएको पाइन्छ नम्बर दुई संविधानमा रहेको सीमा बन्देज अनुसारको कारण आइपरेको अवस्थामा बाहेक संसदीय प्रणालीको आधारभूत मूल्य मान्यता तथा आत्मनिष्ठ रूपमा देखेको आवश्यकताका आधारमा आवधिक चुनाव बाहेकको अवस्थामा जनतालाई समेत आर्थिक दायित्व पर्ने गरी प्रतिनिधि सभा विघटन गरिनु संविधानको मर्म र उद्देश्य नहुँदा त्यस्तो कार्य संविधान सम्मत हुँदैन संविधान निर्माताले आफ्नै देशका विगतका संवैधानिक अभ्यासहरू समेतलाई मध्यनजर गरी संसदले सरकार दिन सक्ने अवस्था र विकल्प कायम रहेसम्म प्रतिनिधि सभा बहुमत कायम रहेको संसदीय दलको नेतालाई संविधानको धारा छिहत्तरको उपधारा सातमा उल्लेखित प्रावधानहरूको अभ्यास गर्नुपर्ने अवस्थाको परिकल्पना गरेको देखिँदैन नम्बर चार प्रधानमन्त्रीलाई धारा छिहत्तरको उपधारा सातका पूर्व शर्तहरू आकर्षित हुने अवस्था नै रहने हुँदा त्यस बमोजिम सभा विघटनको सिफारिस गर्न पाउने संवैधानिक अधिकार रहेको पाइएन नम्बर पाँच सङ्घीय संसदको सभा उक्त असंवैधानिक विघटनभन्दा पहिलेकै स्थितिमा पुनः स्थापित भई यथास्थितिमै काम गर्न सक्षम र समर्थ रहेको छ यो आदेश जारी भएको मितिले तेह्र दिनभित्र प्रतिनिधि सभाको अधिवेशन बोलाई बैठकका लागि आवश्यक व्यवस्था गर्न गराउन भनी प्रत्यार्थीहरूमध्येका राष्ट्रपतिको कार्यालय शीतल निवास प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार प्रधानमन्त्री केपी शर्मा ओली सभामुख अग्निप्रसाद सापकोटा प्रतिनिधि सभाका नाममा प्रमादेश जारी समेत गरिएको छ